विश्रामपछि स्वागत छ तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम प्राइम इस्यु सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनपछि दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि सर्वोच्च अदालतमा फेरि संवैधानिक इजलासमा सुनवाई निरन्तर सुरु भएको छ र सर्वोच्च अदालतले के गर्ला संसद पुनस्थापना गर्छ या प्रधानमन्त्री ओलीले विघटन गरेकोलाई सदर गर्छ भन्ने विषय यति बेला आम रूपमा उठिरहेको छ सबैको ध्यान सर्वोच्च अदालततिर पुगिरहेको छ र त्यो सँगसँगै सर्वोच्च अदालतले नै हिजो मात्रै एउटा फैसला गर्यो जो बिसजना मन्त्रीहरूको पद पनि गएको छ जो चुनावी सरकारले मन्त्री नियुक्त गर्न मिल्दैन भन्ने संवैधानिक व्यवस्था अनुसार सर्वोच्च अदालतले फैसला गर्यो यिनै विषयमा कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सीतादेवी श्रेष्ठ स्वागत छ यहाँलाई हजुर धन्यवाद नमस्कार भर्खर मात्रै संसदीय सुनवाई आजदेखि निरन्तर रूपमा सुरु भएको छ र त्यही सुनवाईबाटै यहाँ आउनुभएको छ यति बेला सर्वोच्च अदालतमा कस्तो सुनवाई भइरहेको छ र अधिवक्ताहरूका बिचमा के के विषयवस्तुहरूले प्राथमिकता पाइरहेको छ आजको संवैधानिक इजलासको कुरा गर्नुपर्दा अहिले निवेदन पक्षबाट सुनवाई सुरु भएको अवस्था छ यसमा अझै पनि समय निकै लाग्ने अवस्था छ किनभने निवेदन पक्षबाट एकातर्फ एक, एक सय छ्यालिसजनाको निवेदन परेको छ जुन सम् राजनीतिक दलहरूको अर्कोतर्फ कानुन व्यवसायीहरूबाट सार्वजनिक सरोकारको विषय इङ्गित गर्दै हामी कानुन व्यवसायीहरूतर्फबाट संविधानको बर्खिलाफ हुने गरी प्रधानमन्त्रीज्यूबाट भएको संसद विघटन गैरसम्वैधानिक हो र संसद पुनर् स्थापित हुनुपर्छ यो संसद विघटनको उहाँको निर्णय बदर हुनुपर्छ भन्ने किसिमले परेको छ भने अर्कोतर्फ पुनः कानुन व्यवसायबाटै संसद पुनर्स्थापना भएको खण्डमा केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउनु पर्छ जुन उहाँले छिहत्तर पाँच अनुसारको उहाँको पनि त मागदाबी भएर जानुभएको छ उहाँलाई नै बनाउनुपर्छ भनेर भए हेर्दाखेरि तिन किसिमको मुद्दा एउटै ठाउँमा आएर बसेको अवस्था छ अहिलेसम्म अहिलेसम्म को कोले बोल्नुभयो र के के भन्नुभयो योभन्दा अगाडि खासै विषय परिवेश गरेको अवस्था थिएन संवैधानिक इजलासमा को इजलास रे, को बस्ने र को को नबस्ने भन्ने कुरामै अल्झिएको अवस्था थियो आज वरिष्ठ अधिवक्ताहरूको पालो छ उहाँहरू बोल्दै हुनुहुन्छ अझै म सर्वोच्चमा म हुँदासम्म चाहिँ माधव वरिष्ठ अधिवक्ता माधव दाई बोल्दै हुनुहुन्थ्यो अहिले पनि अब एमिकस क्युरीको पालो छ त्यसपछि सबैको पक्ष विपक्ष सकिएपछि यसले समय लिन्छ सबैका आफ्ना आप तर्क छन् र यहाँ जहाँसम्म यसको कुरा के आ, हो त भन्नु भन्नुपर्दाखेरि संविधानको ठाडो उल्लङ्घन भएको अवस्था हो सर्वोच्चले भोलि निर्णय के देला त्यो सर्वोच्च अदालतको विषय भयो तर व्याख्यात्मक कुरा गर्नुपर्दा संविधानको त्रुटि प्रष्ट देखेको अवस्था छ तर, तर प्रधानमन्त्री र राष्ट्रपतिले पठाएको लिखित जवाबमा त हामीले संवैधानिक रूपमै गरेका छौँ भन्ने उल्लेख गर्नुभएको छ अब यसलाई हामीले जनरल हिसाबमा भन्नुपर्दा पनि प्रधानमन्त्री र रा राष्ट्रपति भनेको देश चलाउने एउटा सिस्टमभित्रको व्यक्ति हुन् कार्यकारी अधिकार प्रधानमन्त्रीमा भएन राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा हरेक कुरालाई अनुमोदन गर्ने कानुनले दिएको व्यवस्था हो तर कानुनले उहाँहरूले आफूलाई दिएको अधिया अधिकार प्रयोग गर्दा देश परिस्थिति र वातावरण अनुकूल हुने गरी गर्नुपर्दछ म हामी कुरामा अन्यथा भन्दिनँ राष्ट्रपतिले किन त्यसले सिफारिसलाई सदर गर्नुभयो भन्ने कुरामा जान्न तर यति छिटो किन गर्नुभयो कि आधा रातमा नै यो संसद नै विघटन गर्नुपर्ने अवस्था त छैन यदि दुईटाको विवाद परेको थियो एकजनाले स्वयं म बहुमत पुऱ्याउनु सक्दिनँ म छोडिदिन्छु भनिसकेको प्रधानमन्त्रीले एकै छिन पछाडि मसँग एक सय त्रिपन्न सांसदको समर्थन छ भन्दा यो सामान्य व्यक्तिले एउटा नलेजले सोच्दा पनि यो खालि यो झगडाको बाटो गर्नको लागि मात्रै हो भन्ने कुरो प्रष्ट छ र जुन मिडिया हामी तपाईँ हाम्रो मिडियामादेखि लिएर हामीले समाजमा हेरिराखेका छौँ दुई फ्याक भएर अलग गइसकेको जसको समर्थन उहाँलाई नै छैन यद्यपि नेकपा एमाले पार्टीको उहाँ अध्यक्ष हो तर यो यसमा व्यक्तिगत रूपमा जुन पाँचले त के भन्छ बन भने पार्टीलाई लिएर आइजा भनेको होइन नि पाँचले त के भन्छ बन भने कुनै संसद सदस्यले बहुमत पुऱ्याउनु सक्छु भनेर आधार पुऱ्याउनु सक्यो भने उसलाई नियुक्ति गर्नुपर्छ छत्तर पाँचले तर उहाँले नै तिनमा हुँदाहुँदै उहाँले बहुमत पुऱ्याउनु पर्थ्यो म सक्दिनँ भन्नुभयो मार्ग प्रशस्त गरे भन्नुभयो यो त झगडा गर्ने बाटो जस्तै आफैले म पुऱ्याउन सक्दिनँ त्यही बहुमत पुर्याउनु सक्दिनँ भनेर पहिला पुर्याउनु सक्नु भएन दुईको प्रधानमन्त्री हुँदाखेरि छत्तर दुई हुँदा पुऱ्याउनै सि तिरानब्बे मत पाएर बस्नुभयो त्यसपछि म पुऱ्याउँछु भन्नुभयो मै हुन्छु ठुलो दलको मै हो म पुऱ्याउँछु भनेर नियुक्ति हुनुभयो तिस दिनभित्रमा पुऱ्याउनु पर्नेमा त्यो कुरालाई फेरि उहाँले गाउँदाखेरि म सक्दिनँ मैले मा मार्ग प्रशस्त गरेँ बिना राजीनामा मार्ग प्रशस्त गरेँ भनेर प्रधानमन्त्री राष्ट्रपति कहाँ जानुभयो अब राष्ट्र उहाँले दलिएको समर्थन छ अरे दलीय हस्ताक्षर लगेर जानु भएको छ होइन दलीय समर्थन छ भन्नुको लागि त अहिले उहाँकै दलभित्रको छब्बिसजनाले सर्वोच्चमा आएर हाम्रो समर्थन छैन हामी शेरबहादुरलाई समर्थन गर्छौँ भनेर दर्ता गरिसकेको छ आ, भी भी भारा। भारा। यो के निर्दलीय व्यवस्था होइन र यसको पछाडि अर्को एउटा ठुलो समस्या खडा हुने त्यो विषय छुट्टै छ फेरि म अहिले संविधानको कुरा गऱ्यौँ र संसद पुनर्स्थापना हुने नहुने कुरा गऱ्यौँ अब यसमा तेस्रो कुरा ल्याएर जोड्न अहिले त्यति अनुकूल नहोला यो विषय छुट्टै छ व्यवस्था गर्ने तर पाँचले के भन्छ भने छिहत्तर पाँचले के भन्छ कुनै व्यक्ति पार्टीलाई कसैले विश्वास गरेन पहिलो त बहुमतको पार्टी भइहाल्यो छिहत्तरे दुईले दुई वा दुईभन्दा बढी पार्टी मिलेर बनाऊ भन्यो पार्टी मिल्न सकेनन् ठुलो दलले ल्याऊ भन्यो दलको हैसियतले पनि गर्न सकेन भने कुनै व्यक्तिले त व्यक्तिगत रा रिलेसनको आधारमा कसैले समर्थन पाउन सक्छ त्यसलाई चाहिँ संविधानले स्वीकार गरेका कुरा हो त्यो हामीले भने मात्रै होइन संविधानले स्वीकार गरेका कुरा हो कि कुनै व्यक्ति त्यो व्यक्ति सांसद हुनु पऱ्यो सङ्घीय संसद प्रतिनिधि सभाको सांसद हुनु पर्यो त्यो व्यक्तिले अरूको समर्थन लिन सक्छ भने उसलाई संविधानले नै ठाउँ दिएको छ किन किन दिएको भन्दा हाम्रो देश एउटा विकासोन्मुख देशमा अनेक समस्या त जिउका छन् पटक पटक यी नेताहरूको कारणले गर्दा कुर्सी लोभको कारणले गर्दा मध्यावती भन्ने चुनावमा जाने अवस्था नआओस् सकभर एकचोटि निर्वाचित भएर आएको संसदबाटै पा कम्तीमा पाँच वर्ष जुन चुनिएर आएको छन् चुन, त्यो पाँच वर्ष समयसम्म टिकाउन् भन्नको लागि यो व्यवस्था संविधान बनाउँदाखेरि नै गरेको व्यवस्था हो त्यसैले संविधानलाई नै नागेर अब निर्दलीयतालाई अँगले भन्न मिल्दैन यसमा संविधानले नै गरिदिएको छ त्यसमा कुनै दल तोकेको छैन त्यसमा सिधै भनेको छ कुनै संसद सांसदले म विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार लिएर गएको खण्डमा त्यसलाई चाहिँ प्रधान राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ र नियुक्ति भएको तिस दिनभित्र निजले पनि संसदको अनुमोदन संसदबाट आफूले विश्वासको मत प्राप्त गर्नुपर्नेछ यो कुरा प्रष्ट लेखिएको अवस्थामा अब यसलाई निर्दलीयतालाई ठाउँ दियो भन्न मिलेन अँ संसद पुनस्थापना हुन्छ त यहाँलाई के लाग्छ कानुनको अक्षरस व्याख्या गर्ने हो भने संसद पुनस्थापना हुने ठाउँ छ किनभने अहिलेका प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने अधिकारै छैन किनभने उहाँ क्षेत्र तिनको प्रधानमन्त्री हो या त चारको उहाँले विश्वासको मत लिनु पर्थ्यो लिन सक्दिनँ भन्नुको मतलब पाउनु भएन र पाँचको बन्ने ठाउँ दिनुपर्थ्यो नि त उहाँले उहाँले नै नदिएर रा, आफैले रातारात रात, संसद विघटन गर्नुभएको छ यो चाहिँ संविधानको अक्षरस व्याख्याको विपरीत गर्नुभएको छ उल्लङ्घन गरेर गर्नुभएको छ त्यसैले यो हिसाबले हुनुपर्छ अब संसद बिउताएको अवस्थामा पुनस्थापना भएको अवस्थामा देशले कुन मोड लिने हो राजनीतिले फेरि नेता त यिनै हुन् फेरि सबैभन्दा ठुलो दलको त उहाँ नै हुनुहुन्छ अहिले भर्खरै पनि सुन्दै सुन्दैथ्यौँ हामी यहाँकोहरूको टेलिभिजनमा आइराख्नु भएको थियो हामी नै ठुलो नेता हौँ फेरि पनि त हामी आइहाल्छौँ भन्या जस्तो अब यो के भयो भने आज हामी नेपाली जन आम नेपाली जनता हामी सबैको एउटै उद्देश्य के थियो भने देशमा प्रजातन्त्र आउँछ हामी स्वतन्त्र हुन्छौँ हाम्रै प्रतिनिधिले शासन गर्छन् हाम्रो प्रतिनिधिले शासन गर्दा त के भयो त हाम्रा पिरमार्का बुझिदिने मान्छे त्यहाँ पुग्छन् हामी माझबाट गएका भने चाहिँ हामी त भाग धेरै नै सभ्य र विकसित समाज निर्माण हुन्छ भन्ने जुन परिकल्पना गरेर हामीले यो संसद यो संसदीय व्यवस्था ल्यायौँ भनौँ प्रजातन्त्रको लागि देखिएन योले त के विष्ठा गर्यो भने हामीले चुनेर प्रतिनिधि पठायौँ तर प्रतिनिधिले कुर्सीमा पुगेपछि शासक बने प्रतिनिधि शासक बने जस्तो त्यही शासक बन्न खोजेर होला हिजो बिसजना मन्त्री पदमुक्त हुनुभयो के हो मैले म पनि निवेदक मध्येमा म पनि हो Uh, मैले पनि यो निवेदन किन गरेँ भने कानुन एउटा दूर दराजमा बसेको अनपढ र कहिले सहर नटेकेको र किताब पनि नदेखेको व्यक्तिको लागि मात्र बनेको होइन कानुन सबैको लागि बनेको हो उल्लङ्घन गर्दाखेरि एउटाले दण्ड हुने नागरिकले दण्ड दण्डित हुने शासकले दण्डित नहुने होइन जब स्पष्ट कानुनमा व्यवस्था छ केयर टेकर प्राइम मिनिस्टरले केयरटेकर प्राइम मिनिस्टर भनेको केवल उहाँ आफैले चुनाव गर्छु यो मिति भनेर तोकिसक्नु भएको छ त्यो मितिमा चुनाव गर्छु र अहिले म अब यो संसद नै विघटन गरेँ भनेपछि सांसद अहिले हाम्रो देशमा कोही पनि छैन भोलि सर्वोच्चले के गर्ला त्यो भोलिको विषय भयो कोही पनि सांसद नभएको अवस्थामा उहाँ नै पनि सांसद होइन उहाँ पनि जनप्रतिनिधि होइन अहिले हजुर मात्र के भने काम चलाऊ सरकार के गर्नको लागि भन्दा अर्को व्यवस्था नभएसम्मका लागि काम चलाउ सरकार अब उहाँले फुल म्यान्डेट प्राइम मिनिस्टर को हैसियतले संसदको जुन संसदको गरिमामय स्थिति जुन रहन्छ संसद गरिमामय अवस्थामा रहन्छ त्यसको प्राइम मिनिस्टर हुन्छ उहाँलाई पूर्ण बहुमत पुगेको हुन्छ उहाँले आफू अनुकूल अन्य मन्त्रीमण्डल परिवर्तन गर्न पाउँछ यो व्यवस्था संविधानले गरेको हो तर उहाँ स्वयं संसदको सदस्य नरहेको केवल काम चलाउ भएको अवस्थामा उहाँलाई अनुकूल हुने जति अब हामी व्यक्तिगतमा जान्नौँ तर जसले यही संविधान जलाएर फ्याँकेको छ उहाँ अहिलेको हाम्रो उप प्रधानमन्त्री हुनुहुन्छ भने हाम्रो जनताले बुझ्ने के तर उहाँले संविधानलाई मानेर त्यही संविधानलाई टेकेर त मन्त्री हुनुभएको हुनुभएको जलाएर जलाएको पनि हामीले देखाएको छौँ होइन त्यो पनि संविधान अनुकूल आउनुहुन्छ भने संविधानलाई मान्छु भनेर आउँछन् भने हिजोको गल्ती स्वीकारेर आउनेलाई एउटा यो, यो राजनीतिक वेमा आफ्नो तरिकाका बाटा होलान् त्यसमा मैले इन्कार गरिनँ तर संविधानमा नै व्यवस्था नभएको कुरा उहाँलाई अधिकारै नभएको कुरामा उहाँले काम गर्न पाउनु भएन नि त संविधानले रोक लगाएको छ तपाईँ त काम चलाउ हो भनेपछि आफ्नै पार्टीभित्रका आफ्नै समर्थकलाई दुई एक्काइसमा हटाएर फेरि दुई सत्ताइसमा पनि केही बाँकी रहेकालाई हटाएर नयाँ नयाँलाई ल्याएर आफू अनुकूल माहौल बनाउनुको अर्थ यो त व्यक्तिगत स्वेच्छाचारिता यसलाई भन्छ निर्दलीयता त तपाईँले जुन भन्नुभयो निर्दल दल बिनाको प्रधानमन्त्रीको कल्पना गर्न सके यहाँ आयो निर्दलिताको कुरा त यहाँ त स्वच्छचारिता जे गर्दा पनि हुन्छ मैले यति भनिरहँदा प्रधानमन्त्री ओली यस्तो किन कदम चालिराख्नु भएको छ त मैले त साँच्चै भन्नुपर्दा मैले मैले पनि एज अ नेपाली नागरिकको हिसाबले मैले पनि उहाँबाट धेरै आशा र अपेक्षा गरेको थिएँ जब उहाँ प्रधानमन्त्रीमा पहिलोपटक उहाँको नौ महिना झन्डै कार्यकालमा हुनुभयो पहि जुन पहिलोपटक हुँदा त्यतिखेरको उहाँको जुन स्ट्यान्ड लिए जस्तो देखिएको थियो जुन नाकाबन्दी हुँदा पनि एउटा हुन त दुःख हामीले नै पाएका थियौँ कुनै नागरिक सुखमा राखेर रा उहाँले स्ट्यान्ड लिएर रा राम्रो काम गरेको त त्यो बेला पनि होइन तर हामी नेपाली कस्तो छौँ भने कसैले पनि राष्ट्रियताका कुरा अलिक ठुल्ठुला कुरा गरिदिएपछि हामी जति दुःख भोग्न पनि तयार छौँ त्यो बेला पनि हामीले दाउरामा भात पकाएर पनि खायौँ तर हामीले प्रधानमन्त्रीको जयजयकार गऱ्यौँ जय जयकार तब गर्नु पर्थ्यो कि जब जनतालाई सुख दिएर उहाँ आफू पैदल हिँड्नुहुन्थ्यो भने त्यतिखेर गर्नु पर्थ्यो तर हामी पैदल हिँड्यौँ एउटा पेट्रोल हाल्न नपाएर तर हामीले उहाँलाई जयजयकार गऱ्यौँ त्यो त हामी सोझो जनताको फाइदा उहाँले त्यहाँबाट उहाँले के मूल्याङ्कन गर्नुभयो भने मैले जे गर्दा पनि जनताले मान्ने रहेछ भन्ने कुरो उहाँको दिमागमा छाप पऱ्यो के उहाँले त गलत गरे हो नि त्यति बेला पनि त जनताले त दुःख पाएको हो नि त त्यो नझुक्ने भन्ने झुक्ने नझुक्नेको त कुन अवस्था छ त अहिले देखिहालियो तर त्यो बेलाको काम कारवाही पनि जनताको फेभरमा भएको रहेनछ तर जनता हामीले त उहाँले फेभरमा गर्छ है उहाँले म्यान्डेट पायो भने केही गर्नुहुन्छ भन्दा झन्डै झन्डै दुई तिहाई पुगेको सरकारको अहिलेको बिचल्ली हेर्नुहोस् त अहिले अहिले हजुर हामी त यहाँ बसेर कुरा गर्दैछौँ आज हामीले के गर्नुपर्ने थियो नेपालीले कहिले पनि मागेर खाएको रेकर्ड छ अहिले त सर्वोच्च अदालतमा सबैको ध्यान पुगेको छ हरेक मुद्दाहरू सर्वोच्चमै पुर्याउनु पर्ने हरेक विषयलाई सर्वोच्चमै गएर टुङ्ग्याउनु पर्ने यो परिपाटी पनि ठिक त होइन नि यो हिजो यही यही प्रश्नमाथि हिजो सर्वोच्चमा बहसको क्रममा प्रधान न्यायाधीशज्यूले यही प्रश्नको आन्सर दिनुभएको थियो म त्यो भने हामीले नै बहसको क्रममा सरकार पक्षबाट यही कुरा आएको थियो सबै कुरा सर्वोच्चमा नै आउनुपर्ने होइन सर्वोच्चले नै गर्ने हो भने त हामी सरकार किन चाहियो कानुनले कसले कुन काम गर्ने कहिले गर्ने तोकिदिएको छ तोके अनुसारको काम अप टु डेट गर्यो भने सर्वोच्च आउनै पर्दैन आज यो मुद्दा लिएर जस्तै यो मन्त्री पुनर्गठित मन्त्रीमण्डल छ जुन यो बदर बदरगरी पाउँ भनेर म पनि गएको छु मेरो कुनै अरू काम छैन र मैले त्यसबाट के पाउने हो यस्तो कोभिडको पिरियडमा हामी सर्वोच्चमा जान्छौँ दर्ता गर्छौँ आफ्नै पैसा खर्च गर्छौँ यसलाई बहस गर्न सर्वोच्च पुग्छौँ तारिक लिन धाउँछौँ भने यो त हामीलाई त बाध्य गराइएको हो नि त कानुन उल्लङ्घन नभएको भए सर्वोच्च जानु त सरकार चलाउने व्यक्तिले उहाँलाई राज्यको करबाट कानुनी सल्लाहकार दिएको छ भोलि कानुनले के कहाँनिर अफ हुन्छ त गैर कानुनी काम नहुने तरिकाले तयार गर्नुहोस् अनि मात्र ड्राफ्ट गरौँ भन्न सकिँदैन आफू अनुकूल भएपछि आफू सत्तामा छु र आफू हातमा पावर छ भनेपछि जुनसुकै शक्ति प्रयोग गरेर पनि छिटोभन्दा छिटो फाइदा लिन थालेपछि बाध्यताले सर्वोच्च जानु परेन यो त एउटा चेक एन्ड ब्यालेन्सको सिद्धान्तभित्र पनि पर्छ यदि चेक एन्ड ब्यालेन्स शक्ति छत्तिसपीकरण सिद्धान्तभित्र पर्छ सर्वोच्चले चेक एन्ड ब्यालेन्स नगर ब्यालेन्स नगरिदिने हो भने त यो त फेरि देशको अवस्था भोलि के होला तपाईँ आफै भन्नुहोस् अहिले वैशाखमा हाम्रो चुनाव थियो पटकको मन्त्री यो संसद विघटनमा वैशाखमा चुनाव हामी घरभित्र थुनिएर एउटा आफ्नो कामको लागि बाहिर निस्किन नसक्ने गरी घरभित्र निषेधाज्ञा लागेको छ के यो बैशाखमा चुनाव हुन्थ्यो हुन सक्थ्यो त्यो पनि केले भन्दा गैर संवैधानिक व्याख्या गरेर संविधानले दिएछ भने अनिवार्य हो संविधानले दिएछ भने त भएन भने त्यसैको बाटो खुलाउने कुनै बाटो निक्लेला तर आफ्नै व्यक्तिगत कुर्सीको लागि लडेर जनता मर्नु उचित हो यो व्यवस्थाबाट हामीले यो यस्तो किसिमको शासकबाट हामीले यो आश गर्न सक्छौँ के भोलि जनताको फेबरमा कुनै काम गर्छन् भन्ने कुरा आश गर्न सक्छौँ त ठ्याक्कै पछिल्लो समय यहाँले भने जस्तै हरेक मुद्दाहरू यति बेला अदालतमा जाँदा आम मानिसलाई सामान्य मानिसहरूलाई पनि के बुझाइ भएको छ भने यो चर्चाका लागि के विषयवस्तु आउने बित्तिकै रिड बोकेर सर्वोच्च जान्छन् मान्छेहरू भन्ने कुरा पनि गर्छन् के भन्नुहुन्छ म त यो कुरालाई व्यक्तिगत रूपमा मलाई भनिदियो भने म एकदमै इन्कार गर्छु किनभने यस यो मन्त्री परिषद बदर उपर पनि म जाने यदि अरूले गइसक्यो भन्ने थाहा पाएको भए म जान्थिनँ मैले तयार गरेर लगिसकेँ लगेपछि अरूको दुई तिनवटा अरू आइसकेको रहेछ अब फिर्ता ल्याउनु त भएन सबै आफ्नो मेहनत गरिसकेपछि एकजनाले पुग्छ यो एउटाले गैर कानुनी काम छ भने सर्वोच्चले हेरिदिए पुग्छ र मेरो हकमा भन्नुहुन्छ भने मैले यस्तो जेनुन विषय जुन विषय सिधै जनतासँग सम्बन्ध राख्छ र त्यो विषय तत्काल नरोक्ने हो भने नेपाली जनताले नै ने दुःख पाउँछ भन्ने कुरो प्रष्ट देखिएको अवस्था छ भने मात्रै म रिटमा मारी। जान्छु मैले यो सार्वजनिक सरोकार बनाएर गत यो लकडाउन पिरियडमा एउटा राखेको थिएँ त्यो छ अहिले पनि विचाराधीन नै छ त्यो थियो ब्याङ्क तथा वित्त संस्थाहरूले लकडाउनको पिरियडमा कसैको घर जग्गा लिलाम नगरोस् र यो पिरियडको ब्याज र हर्चना छोडोस् भन्ने जसमा कारण देखाऊ आदेश मात्रै भएको अवस्था छ र त्यसै आधारमा पनि राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याएर केही हदसम्म छुट दिएको छ एउटा यसले जनतासँग डाइरेक्ट सरोकार भएको भएर र यो मन्त्रीको लागि पनि मलाई यसमा मुद्दा जानुपर्छ र रोक्नै पर्छ भन्ने प्रेरणा कहाँबाट मैले आफूले डेभलप गरेँ भने म अरूको सुनेको भरमा भिडभाडाका गरेर नामको लागि जान्न म आफ्नो गरि खानु मात्रै छ मलाई त मैले कहाँबाट लागेँ भने स्वास्थ्य मन्त्री परिवर्तन भएँ स्वास्थ्य मन्त्री परिवर्तन हुँदा हजुर हामीलाई थाहा भएको कुरा हो मिडियाबाट तपाईँहरूको मिडियाबाट तपाईँहरूले दिइराख्नु भएको छ कोभिसिल्ड भ्याक्सिन लगाएर पैँसठी वर्ष माथिको झन्डै बाह्र लाख नागरिकहरूलाई अनुदानमा आएको आए के के भनेर लगायो हुँ जारी गर्यो उहाँ घरमा पनि लगायो पहिलो डोज लगायो चार हप्ताभित्र दोस्रो डोज लगाउनुपर्छ भन्थ्यो फेरि आठ हप्ता भन्यो बाह्र भन्यो सोह्र भन्यो सोह्र पनि कटिसक्यो फागुनको तेइस गतिभन्दा यता लाउनेलाई पाएको छैन है पहिलाको स्वास्थ्य मन्त्रीले मैले समन्वय गरिराखेको छु हामी बुझ्न जाँदा पनि यो यति समयमा ल्याउँछु उपलब्ध गराउँछु भन्नुहुन्थ्यो अब उहाँलाई हटाइयो गैर कानुनी तरिकाले फेरि हजुर कानुन पुगेर एउटा नि नियम पुगेर हटाएँ त्यो अर्कै कुरा हो उहाँलाई हटाइयो उहाँको ठाउँमा नयाँ ल्याइयो नयाँलाई भन्दा त्यो अब विषय नै सकियो नेपालीले मागेर खाएको विश्वमा रेकर्ड छैन हामी भनेको स्वाभिमानी हो दुःख गरेर खाने हो सङ्घर्ष गर्ने हो तर मागेर खाने आज नेपालीले थालमा हातमा थाल, हात थाल राखेर रा, प्लेट राखेर रा, मागेर रा खाइराखेको छ लकडाउनले गर्दा विश्वले सबै देशको हेर्नुहोस् अमेरिकाले आफ्नो नागरिकलाई कति डलरको हिसाबले दियो युरोपले दियो भारतले दियो एउटा किसानको खातामा पाँच हजार मासिक पठाइरहेछ र रासन कार्ड हुनेहरूलाई सित्तैमा दुई रुपियाँ किलो चामल दुई रुपियाँ किलो पिठो भनेर छ किनभने लकडाउन सरकारले भि बाहिर नजा भनेपछि त खाने त व्यवस्था त सरकारले गरिदिनु पऱ्यो हाम्रो देशमा एउटा मात्रै भनिदिनुहोस् यो यतिजनाको मन्त्रीमण्डल निषेधाज्ञा लगाएर भित्रै राजनीतिक यो दौड औ आफ्ना आफ्ना यी निषेधाज्ञा लगाएर नागरिकता विधेयक ल्याउने अध्यादेशबाट ना निषेधाज्ञा लगाएर मन्त्री मण्डल विघटन गर्ने पुनर्गठन गर्ने हेरफेर गर्ने अब श्रीमानलाई घर पठायो श्रीमतीलाई बोलायो श्रीमतीलाई घर पठायो श्रीमानलाई गर... यो, यो के बाणी खानालाई पठाएको हो जनताले जनताले त हाम्रो त प्रतिनिधि पो पठाएको यहाँ शासक पठाएको होइन नि त्यसैले यो यस्तो पाराले देश चल्दैन नेपाली सोझो छन् भन्दैमा यसरी अति चाहिँ गर्नु प अतिभन्दा पनि अत्याचार भइसक्यो कि अब यो अवस्था हेर्दा आजको विडम्बना हेर्नुहोस् त हामी यहाँ यहाँ मास्क नलगाइकन भित्र छिर्न सक्दैनौँ कसलाई कुन बेला के छ थाहा छैन अब तेस्रो लहर भनेर विश्व तेस्रो लहरको तयारीमा बाल लागिसक्यो बालबालिकालाई पनि जोखिम छ भनेर तर हाम्रा नेताहरू अहिले पनि के को लागि छन् ऊ हामी दुई चारजना यसो बुझ्ने भनेका पनि तिनीहरूकै पछि लागेका छौँ हामीले पनि तिनीहरूकै पछि समय खर्च गर्नु छ तिनीहरूले पनि एक आपसको जुदाइमै खर्च समय भइरहेछ भने अब यही अवस्थामा देशले त एउटा धेरै नै ठुलो विकरालको रूपको सामना गर्नुपर्ने अवस्था आइसकेको छ हामीले बुझ्दा अब यो बस जो आजदेखि निरन्तर रूपमा सुनाइ भइरहेको छ यो बत्तिस घन्टामा सक्ने भनेर एउटा जो प्रधान न्यायाधीशले पनि नोटिस नै जारी गर्नुभएको थियो त्योसम्म सकिन्छ कि कस्तो लाग्छ असम्भव छैन किनभने पर हुनु त सर्वोच्च अदालतले पनि आफूले सक्ने जति म्यानेज गरेको अवस्था छ अदालतलाई हामीले दोष दिने अवस्था छैन यदि सत्ता सञ्चालकहरूले आफ्नो सिद्धान्त अनुसार संविधान अनुसार मानेर गरिदिएको भए अदालतमा यो भिडभाडाका हुन्थेन त्यहाँ पनि ठुलो रिक्स छ यो रोग त जसलाई पनि लाग्छ ठुलो सानोदेखि कोही भन्दैन तर त्यहाँ एउटा टाइमिङको व्यवस्था त गरेको छ अब पैँतिस छत्तिसवटा त निवेदनै छन् पैँतिसवटा त निवेदनै छन् निवेदन निवेदक त एकै निवेदनमा चारजना पाँचजना निवेदक नै कानुन व्यवसायी हुनुहुन्छ त्यसपछि छुट्टै कानुन व्यवसाय अझ थप बोल्ने गरी वकालतनामा राखेको हुनुहुन्छ अनि नेपाल सरकार पक्षबाट भयो एम एमिकस क्युरीबाट चारजना हुनुहुन्छ भनेपछि यति यो आवरको हिसाबले नै बहस सकेला जस्तो लाग्दैन कहिलेसम्म जाला यो बहस आम नेपालीले यति बेला प्रतीक्षा गरिरहेका छन् कि अब संसद पुनस्थापना हुन्छ कि देश चुनावमा जान्छ कि के गर्छ भन्ने हुन्छ तपाईँहरू त्यहाँ बस गरिरहँदा कहिलेसम्म यो बाहिर आउला अब म्यानेजमेन्टमा छिटोको लागि सर्वोच्चले कोसिस गरेको छ तर पनि पन्ध्र बिस दिन अगाडिको त सम्भावना देख्दै देख्दिनँ म चाहिँ जति छिटो गरे पनि किनभने अब सबैको भनाइ त सुन्नै पर्यो सबैलाई पालो दिनुपर्दा पनि धेरै नै छ सङ्ख्यात्मक रूपमै धेरै भएको कारणले लाग्ला पन्ध्र बिस दिन त छिटो गरेको खण्डमा पनि जस्तो लाग्छ है अब कुनै अर्कै टेक्निकल नयाँ मेथड अप्नाएर छिटो गरौँ भन्यो भने त अब त्यसमा टेक्निकल्ली कुनै कुरा आयो छ भने त भन्न सकिएन नभए चाहिँ पन्ध्र बिस दिन छ जति गरेर पनि लाग्छ हस् धेरै धेरै धन्यवाद हस् मौका दिनुभयो आफ्नो कुरा राख्ने तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् हामीले कुराकानी गऱ्यौँ अधिवक्ता सीता देवी श्रेष्ठसँग सर्वोच्च अदालतमा भइरहेको निरन्तर को, को सुनवाई र के संसद पुनस्थापना होला त भन्ने विषयमा कुराकानी गऱ्यौँ अहिलेलाई बिदा दिनुहोस् नमस्कार